भूगोल भूगोल भूमि को मात्र होइन छाती को पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासत को भाग लाएर होइन कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र राष्ट्रियता र स्वाभिमान को। स्वाभिमान को नया इतिहास आरंभ गरौं। जय स्वाभिमान। पुरानो उखान अनुसार त्यो नरिवल त्यसको हातमा नपरेर असल मान्छेको हातमा परेको भए मान्छेले त्यसको उपयोग गर्थ्यो होला। त्यस्तै यो नरिवल पनि असल मान्छेको हातमा परेको भए असल सन्तानको हातमा परेको भए आज देश यो अवस्थामा हुने थिएन। र आज गर्वसाथ हामी भन्न सक्छौं जय स्वाभिमान। स्वागत छ दर्शकहरू, म प्रेम बानिया। त्यसो त आज पनि हारेको अनुहार लिएर र भिजेको मुसा जस्तो नागरिक भएर बाँचिएको त छैन, तर पनि आमाका यी सन्तानहरू असल भइदिएका भए आज गर्वसाथ म सगरमाथाको शिर ठडिएको नागरिक भन्न सक्थेँ आफूलाई। म त्यो देशको आलोक हुँ जहाँ गौतम बुद्धको जन्म भएको थियो भन्न सक्थे आफूलाई। म त्यो आगो हुँ जहाँ स्वाभिमानको तरबारले विस्तारका बमहरूलाई निष्क्रिय पारिदिएको थियो भन्न सक्थे। प्रकृतिले मलाई सजाएकी छ, म हिमालयको देशबाट चन्द्र सूर्यको झण्डा बोकी हिँड्ने नागरिक हुँ भन्न सक्थे संसारलाई। तर आज पुष्पकमल दाहाल प्रचण्डहरू सरकारी बजेटबाट अमेरिका पुगेर भन्दैछन्, नेपालमै हो नि हजुर गौतम बुद्ध जन्मिएको, उनलाई चिनाउन अलिकति सहयोग गरिदिए हुन्थ्यो। यस्तै यस्तै राजको जय स्वाभिमान पनि गौतम बुद्धकै, जसका 2 अरब बढी अनुयायीहरूले संसार ढाकेका छन्। तर पनि बुद्धलाई चिन्न र चिनाउन प्रचण्डहरू अमेरिकातिर दौडिनु परेको छ। यसको अर्थ त्यही हो त्यो नरिवलको बेइज्जत। विश्व शान्तिका मानक अग्रदूत गौतम बुद्ध, बौद्ध धर्मका प्रणेता, आज विश्व उनको ख्यातिलाई शिर निहुर्याएर सम्मान गरिरहेछ, पूजा गरिरहेछ। झन्डै 2 अरब मानिसहरू बुद्धको उपदेशलाई पछ्याएर बाँचिरहेका छन्। आफ्नो शिक्षालाई धम्म विनय नाम दिएर विश्वमा नवचेतनाको विकास बुद्धले गराएका थिए। बुद्धका शिक्षा र उपदेशलाई त्रिपिटकमा संग्रहित गरिएको छ, जसमा बुद्धका 82,000 प्रमुख शिष्यहरूका लागि 2,000 गरी 84,000 सूत्र संग्रहित गरिएको छ। शीलको जगमा रहेर ध्यानद्वारा समाधि पुष्टि गर्दै प्रज्ञ उत्पन्न गराउन सकेमा दुःख मुक्तिको अवस्था निर्माणको साक्षात्कार गर्न सकिन्छ भन्नु नै बुद्धको मूलभूत उपदेश हो। उनले दिएको यही सिद्धान्त र उपदेशलाई विश्व आज पनि अनुसरण गरिरहेछ। यिनै सन्देशहरूलाई उपदेश मानेर गौतम बुद्धलाई सच्चा भगवानको रूपमा विश्वले झुकेर पूजा गरिरहेको छ। उनले प्राप्त गरेको बुद्धत्वको विकसित रूप बुद्ध धर्म हुँदै विख्यात बनिरहेको छ। विश्वमा झन्डै 2 अरबको हाराहारीमा बौद्ध धर्मावलम्बीहरू छन् र उनलाई निकै सम्मान र आदरका साथ पुजिँदै आएको छ संसारभर। यो थाइल्यान्डको पतयादेखि 25 किलोमिटर टाढा एउटा पहाडमा खोपिएका बुद्धको आकृति हो सुनको। यो एक श्रद्धा सम्मान र आकर्षण हो बुद्धको, जहाँका झन्डै 80% नागरिकहरू बौद्ध धर्म मान्छन् थाइल्यान्डमा। यो 143 मिटर अग्लो सुनबाट निर्मित बुद्धको आकृति आजभन्दा 39 वर्ष अघि अर्थात् थाइल्यान्ड सम्बत अनुसार 2015 यो आकृतिको निर्माण गरिएको हो।
यो पहाडमा 1000 किलो सुनबाट बुद्धको आकृति निर्माण गरेर थाइल्यान्डले विश्वभर बुद्ध र उनको आकर्षणलाई प्रवाहित गरिरहेको छ। ข้าพระเจ้าทั้งหลายขอน้อมถวายอายุจวันหัวจะพัวข้างอวดเทียจะยสวะสตวะสะจะอายุจะเทวเศรษฐีพระวันตุเตภาวทุสาพมังคลังละกันตุสาพระเทวตาสัพพุทธานุภาเวนะสัพธัมมานุภาร बौद्ध भिक्षुहरूलाई थाइल्यान्डमा बुद्धकै सन्तान भनेर निकै सम्मान र आदर भाव समेत दिने गरिन्छ। यहाँ तपाईहरुले नेपाली मानिसहरु मात्रै आएको अथवा थाइल्यान्डका मात्रै मानिसहरु आएको देख्नुहुन्छ या बुद्धको धर्मलाई अंगीकार गर्ने अरु देशका मानिसहरु पनि आउँछन्? यहाँनिर चाहिँ अब बुद्धलाई मान्ने मात्रै होइन, अरू टुरिज्महरू पनि युरोपियनहरू, अमेरिकनहरू होइन, जो एसियनहरू छन् सबै यहाँ चाहिँ धेरै टुरिस्टको जग्गा परेको छ। तपाईँ नेपाल जानुभएको छ नि होइन? नेपाल दुईचोटि पुगेको थियो। नेपालमा चाहिँ गौतम बुद्धलाई कतिको सम्मान आदर गर्छन् र थाइल्यान्डमा कतिको आदर गर्छन् जस्तो लाग्यो तपाईँलाई? फरक केही छ? धेरै अन्तर छ जस्तो लाग्छ, धेरै फरक छ। जस्तै अब यहाँ चाहिँ बुद्ध जो पहिलो कपडा लागेका भिक्षुहरू हुन्छन् उहाँहरूलाई धेरै सम्मान दिइन्छ, जहाँ जेमा पनि होइन, बासमा ट्राभल गरोस् या कता हिँड्दा ओर्दा रेसन पत्र खाओस् जेमा पनि धेरै सम्मान दिइन्छ। कस्तो सम्मान? त्यो छुट दिने भनेको? छुट दिने होइन, उहाँहरूलाई धेरै मान्यता दिइन्छ, धेरै मान्यता दिइन्छ। जस्तै भगवान् बुद्धलाई मान्यता दियो जस्तै उहाँहरूको पनि उहाँहरूकै सन्तान हो, जो भिक्षुहरूलाई चाहिँ बुद्ध भगवान्को सन्तान हो भनेर यहाँ चाहिँ मान्यता दिइन्छ। भनेको गौतम बुद्धको निकै आदर र सम्मान छ। हजुर, धेरै धेरै। थाइल्यान्डमा मात्र होइन जापानमा पनि बुद्धको निकै ठुलो सम्मान छ। राजधानी टोकियो नजिक कामाकुरा मन्दिरमा बनाइएको बुद्धको मूर्ति हो यो। शान्त ठाउँमा निर्मित यो मूर्ति अवलोकनका निम्ति विश्वभरबाट बौद्ध मार्गीहरू मात्र होइन थुप्रै पर्यटकहरू यहाँसम्म आउने गर्दछन्। बुद्ध प्रतिको सभ्यता पनि जापानमा जीवित छ र हुर्किरहेको छ। यति मात्र होइन, चीन, भुटान, भारत, बङ्गलादेश लगायत विश्वका हरेक कुनामा बुद्धको सभ्यतालाई भेट्न सकिन्छ। विश्वका कुना कुनामा देखिने यो बौद्ध सभ्यता नेपाली स्वाभिमानको बिम्ब बन्नुपर्छ, तर यस्तो हुन सकेको छैन। संसारका कतिपय देशहरू घुमेर फर्किएका नेपालीहरूलाई राम्रोसँग थाहा छ, आज पनि गौतम बुद्धलाई भारतको सन्तान भनेर पुजिन्छ। नेपालमै रहेका नेपालीहरूलाई राम्रोसँग थाहा छ, आज पनि गौतम बुद्धमाथि भारतले गरेको आक्रमण र उसको लालसाले कतिसम्म गरेको छ भने लुम्बिनी नै नक्कली बनाएको छ उसले। यतिसम्म कि आउने पर्यटकहरूलाई भारतको बाटोबाट मात्र सम्भव गराइरहेको छ आज पनि। यस्तो पीडाका बीच अचेल लुम्बिनीका नाउँमा चल्ने हल्लाहरू ठुल्ठुला हुन थालेका छन्। बुद्धकै नाउँमा प्रचण्ड अमेरिकातिर उडे र यो सुरुवात हो। बुद्धका नाउँमा अरू धेरै उडानहरू हुनेछन्। यसलाई पुरै नकारात्मक आँखाले हेरिएको होइन, तर एपेकदेखि अमेरिकासम्म मानिसहरूले भन्छन् बुद्धका नाउँमा अपारदर्शी राजनीति भइरहेको छ। जय स्वाभिमान, जय स्वाभिमान। दर्शकहरू, हामी संसारका जति देशमा पुग्यौं, खास गरी बौद्ध मार्गीहरू अधिक भएका देश थाइल्यान्ड र जापान, जहाँका नागरिकहरूलाई बुद्ध बारे यस्तो भ्रम छ कि यस्तो छ कि जापान टाइम्सले त लेखि नै दिएको थियो, बुद्ध वाज प्रिन्स अफ इन्डिया, अर्थात् बुद्ध भारतका राजकुमार। अनि थाइल्यान्डमा सुनको बुद्ध देखाएर के भइरहेको थियो त्यो पनि खिचेका छौँ हामीले, र हामी देखाउँछौँ भारतले बनाएको नक्कली लुम्बिनीलाई पनि।
विश्वले बुद्धलाई पूजा गरिरहँदा बुद्धका बारेमा थुप्रै भ्रमहरू अहिले पनि चलमलाइरहेका छन्। बुद्धको जन्म जन्मस्थानदेखि उनका विषयमा हुने गरेका कतिपय टिप्पणीहरू जसले बुद्धसँग जोडिएर उनको जन्मस्थलको र नेपालकै अस्तित्वमा भ्रमको खेती गरिरहेका छन्। जबसम्म बुद्धको ऐतिहासिक पृष्ठभूमिलाई कुनै पनि देश वा त्यहाँ रहने गरेका बौद्ध मार्गीहरूले साँचो रूपमा बुझ्न सक्दैनन् वा तिनलाई गलत बुझाइन्छ, बुद्धको अध्ययन तपस्या र उपदेशमाथि नै अन्याय हुने तर्क संस्कृतिविदहरूको छ। वास्तविक अध्ययन र पुष्टि बिना नै हुने गरेका भ्रामक विचार र प्रचारहरूले विदेशमा बुद्धको वास्तविक परिचय ओझेलमा पर्दै जान थालेको छ। गहन अध्ययन र प्रचार नहुँदा विदेशमा बुद्धलाई भारतमा जन्मिएका हुन् भनिनु सामान्य जस्तै बन्न थालिसकेको छ। अन्तर्राष्ट्रिय पहिचान, खोज, अनुसन्धान अनि इतिहासले भनिसकेको छ कि बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको हो भनेर। तर पनि विश्वमा विकसित भनेर कहलिएका देशहरूमा आज पनि बुद्धलाई भारतीय भनेर प्रचारबाजी गरिरहेको छ। जापानको लोकप्रिय पत्रिका जापान टाइम्सले केही समय अघि प्रकाशित गरेको समाचार हो यो। यो जापान टाइम्समा शान्तिका अग्रदूत एसियाकै ज्योति गौतम बुद्धलाई प्रिन्स अफ इन्डिया भनेर लेखिएको छ, अर्थात् गौतम बुद्ध भारतका राजकुमार हुन्, जसले गौतम बुद्धका बारेमा गलत भ्रम फरिदियो जापानमा। पत्रिकामा यस्तो गलत अनि भ्रमपूर्ण समाचार सम्प्रेषण भएपछि नेपाली दूतावासले तत्काल खण्डन गरी समाचार सच्याउन आग्रह गरेको थियो। एक दुईवटा पत्रिकाहरूले चाहिँ नि अब जस्तो जापान टाइम्सले नै भनौँ, यहाँको एउटा स्थापित पत्रिकाले चाहिँ नि गौतम बुद्ध चाहिँ नि अब प्रिन्स अफ इन्डिया भनेर चाहिँ नि त्यो एउटा आर्टिकल त्यहाँ छापेको देखियो होइन। त्यसपछि तुरुन्तै चाहिँ नि त्यसको खण्डन चाहिँ नि हामीले गऱ्यौँ, र त्यो खण्डन गरिसकेपछि उहाँहरूले त्यसमा चाहिँ क्षमायाचना पनि गरियो त्यो लिखित रूपमा। यी त अवलोकनका क्रममा देखिएका र भेटिएका केही घटनाहरू हुन्। राज्यले विश्वमा बुद्धको प्रचार प्रसारमा देखाएको उदासीनताका कारण संसारमा बुद्धको बारेमा वास्तविकता थाहा नपाएकाहरू अहिले पनि थुप्रै छन्। खास गरी बुद्धलाई भारतमा जन्मिएका हुन् भनेर विभिन्न शैक्षिक पाठ्यक्रम र न्युजहरू विदेशका विभिन्न ठाउँहरूमा आइ नै रहेका हुन्छन्। शान्तिको खोजीमा रहेका विश्वका मानिसहरूलाई राज्यले बुद्धको जन्मस्थल लुम्बिनी नेपालमा पर्छ भनेर प्रचार बढाउन नसकेका कारण यस किसिमका गलत प्रचारहरू हुने गरेका छन् भन्छन् जापानका लागि नेपाली।